सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला उपनिर्वाचन मार्फत हामीलाई थपिएको मत र थपिएको सिटसहित अतिरिक्त जिम्मेवारी दिनुहुने श्रद्धेय चितवन र तनहुँका आम मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीले विगतका वर्षहरूमा जस्तै गरिनेछले भरिएको तात्विक रूपमा विगतका वर्षहरूको भन्दा फरक नरहेको विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरू प्रस्तुत गर्नुभएको छ। विगत केही वर्षका यिनै दस्तावेज लिएर केही वाक्य र शब्दहरूको हेरफेर गरी प्रस्तुत गरिने नियमित कर्मकाण्डी दस्तावेजकै रूपमा यो आएको हामीले ठानेका छौँ। अहिले अर्थतन्त्र असाधारण अवस्थामा छ। नाकाबन्दी भएको 72-73, कोभिडको सुरुवात भएको 77 र सशस्त्र द्वन्द्वको उत्कर्ष दरबार हत्याकाण्ड लगायतले असर गरेको 58-59लाई छोड्ने हो भने यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशकै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। यस आर्थिक वर्षको 8 महिनामा गत वर्षभन्दा कम राजस्व सङ्कलन भएको छ। विगत 5 दशकमै राजस्व सङ्कलन पहिलो पटक गत वर्षको भन्दा कम हुने जोखिम देखिएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले राखेको लक्ष्यको 51% मात्र राजस्व सङ्कलन भएको देखिन्छ। यस्तो असाधारण अवस्थामा पुगेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन र आम सर्वसाधारणलाई राहत दिन सधैँको जस्तो कर्मकाण्डी योजनाले के होला? सधैँ एउटै कुरा गर्ने, नतिजा चाहिँ अलग अपेक्षा गर्ने हाम्रो बानी हो कि जनतालाई झुक्क्याउने खेल? आशाका पुलिन्दा पस्किने हो कि व्यावहारिक र समाधानमुखी नीति अङ्गीकार गर्ने? असफल नीति र प्रक्रियालाई निरन्तरता दिने कि नयाँ र सृजनात्मक प्रक्रिया अवलम्बन गर्ने? वर्षेनी गरिनेछ भनिने तर पुरा नगरिने बजेटले राज्यप्रति जनताको विश्वास कसरी बढाउँछ? सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका विद्यमान समस्या र चुनौतीहरूलाई धेरै विश्व आर्थिक घटनाहरू र केही आन्तरिक कारणले गर्दा भन्नुभएको छ। तर वास्तविकता त्यस्तो होइन। वास्तविकता ठ्याक्कै उल्टो हो। धेरै चाहिँ हाम्रो आफ्नै आन्तरिक कारणले र थोरै चाहिँ बाहिरी कारणले हो। हाम्रो आफ्नै राजनीतिक व्यथिति, विसङ्गति र सङ्गठित रूपमा राजनीतिले गरिरहेको भ्रष्टाचारको कारण हो। योजनाहरू समयमा पुरा नहुनु र पुरा भएका योजनाहरूले पनि आशातीत प्रतिफल नदिनु, वित्तीय क्षेत्रको स्रोत अनुत्पादक क्षेत्रमा बढ्नु, गैरकानुनी व्यापार, तस्करी, कर छली बढ्नु सरकारी संयन्त्रको असक्षमता र बेइमानीको कारण हो। बाह्य कारण देखाएर हामी उम्कन मिल्दैन। समग्रमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पनि विगतका असफल आर्थिक नीतिको निरन्तरता हुन पुगेको छ। यसले नेपाली समाजको आजको समस्याको समाधान दिने देखिँदैन। सङ्कटग्रस्त नेपाली अर्थतन्त्रलाई सुधार गरेर देशको आर्थिक अवस्था बलियो बनाउने खालको यो बिल्कुलै छैन। सभामुख महोदय, अब म यस विनियोजन विधेयक 2080 का प्राथमिकता तथा सिद्धान्तहरूका सन्दर्भमा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। असाधारण समय छ, स्रोतको सीमितता छ। यसपालि असाधारण रूपमा साधारण खर्च कटौती गरौँ। बजेटमा गर्छौँ भनेका कुरा गरेरै छाड्ने, यदि हुन सकेन भने कसका कारण हुन सकेन, सचिव, विभागीय प्रमुख, मन्त्री, प्रधानमन्त्री, सांसदलाई जवाफदेही बनाऊ। क्रियाकलाप होइन, नतिजाको आधारमा कार्य सम्पादन मूल्याङ्कन गरौँ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको व्यापक प्रयोग गरौँ। सामान्य दर्ता, स्वीकृति, भुक्तानी आदि पूर्ण रूपमा स्वचालित र प्रविधिको माध्यमबाट गर्न सकेका सबै प्रवाह चुस्त दुरुस्त हुन्छ र भ्रष्टाचार पनि कम हुन्छ। ई गभर्नेन्सलाई राष्ट्रिय प्राथमिकताको योजना बनाई यसलाई अगाडि बढाउँ। विदेशी लगानी भित्र्याउन हामी छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। कुनै पनि विदेशी लगानीकर्तालाई नेपालमा आएर व्यवसाय सुरु गर्न अत्यन्त झन्झटिलो छ। दर्ता गर्न 6 महिनादेखि वर्ष दिन लाग्ने अवस्था छ। व्यवसाय सुरु भइसकेपछि पनि सञ्चालनका क्रममा मुनाफा फिर्ता लैजाने कुरामा, प्राविधिक आयात गर्ने कुरामा धेरै कठिनाइ छन्। मुलुकमा नै राम्रो गरिरहेका विदेशी लगानी भएका कम्पनीहरूले समेत थप लगानी नगरेको अवस्था छ। यसलाई सुदृढीकरण गर्नुपर्छ। त्यसैले मात्र मुलुकमा उद्यमशीलता प्रोत्साहन गर्छ र थप पुँजीलाई आकर्षित गर्नका साथै पुँजी पलायन रोक्छ। त्यस्तै सरकारले गर्ने भनेको ऐन कानुन तर्जुमा र संशोधन, लगानी सम्बन्धी ऐन, गैर आवासीय नेपाली सम्बन्धी ऐन आदिका कुरा अर्थमन्त्रीज्यूले राख्नुभएको छ। यी 3 महिनाभित्र सरकारले संसदमा पेश गरोस्। आगामी आर्थिक वर्षको पहिलो
त्रैमासमा यी जरुरी ऐन कानुन निर्माण हो। फरक तरिकाले सके सभामुख महोदय 1 मिनेट पनि लगाउँदिन। फरक तरिकाले काम गर्न सकिएन भने फरक नतिजा आउँदैन। अहिलेको सङ्कटबाट मुलुकलाई पार लगाउन माननीय अर्थमन्त्रीज्यूले विनियोजन विधेयकमा के फरक प्राथमिकता र सिद्धान्त लिनुभएको छ, यो संसदलाई विस्तृत व्याख्यासहित जवाफ दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताबाट हामी कति पनि विश्वस्त हुन सकेका छैनौँ। सम्मानीय सभामुख महोदय, जाँदा जाँदै म मेरो निर्वाचन क्षेत्रमा भएको दुःखद घटनामा यो शङ्कर कणेल आत्महत्या प्रकरणको छानबिन होस् र न्याय मिलोस् पीडितलाई भन्ने कुराको आवाज पनि उठाउन चाहन्छु। र अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, ताप्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ। दोषी कोही पनि नउम्कियोस्, मिलिजुली एकअर्कालाई जोगाउने काम नहोस्। हामी यसलाई अत्यन्त नजिकबाट निहालिरहेका छौँ भन्दै बिदा चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गर्ने क्रममा आफ्ना विचार विश्लेषण प्रस्तुत गर्न म यहाँ उभिएको छु। सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने प्रचलन यो एउटा केवल नियमित धर्मनिर्वाह मात्रै होइन, यसले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिने बजेटलाई ठिक ढङ्गले मार्गदर्शन गर्न सक्नुपर्दछ र त्यसका प्राथमिकतालाई यसले ठिक ढङ्गले निर्धारण गर्न सक्नुपर्दछ र यसको आलोकमा बजेट निर्माण हुनुपर्छ भन्ने मान्यताका साथमा यो प्रचलन संसदमा सुरु भएको सभामुख महोदय। त्यस अर्थमा यो केवल एउटा औपचारिक प्रक्रिया मात्रै होइन, सिङ्गो सदनको सुझावका आधारमा आगामी बजेटको मार्गदर्शक सिद्धान्त र प्राथमिकता निर्धारण गर्ने एउटा महत्त्वपूर्ण प्रक्रिया हो भनेर म स्मरण गर्न चाहन्छु र यसलाई त्यही रूपमा ग्रहण गर्नका निम्ति म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। सबभन्दा पहिला हामीले बजेटको सिद्धान्त मार्गदर्शक यो सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा हामीले के कुरालाई हेक्का राख्नुपर्छ भने हामी कहाँ छौँ, आज नेपाली अर्थतन्त्र कहाँनिर छ, नेपाली अर्थतन्त्रका सामनेमा चुनौतीहरू कस्ता छन्, अर्थतन्त्र कहाँनिर छ र अर्थतन्त्रका चुनौतीहरू के छन् भन्ने कुरालाई सबभन्दा पहिला टेबलमा राख्न सक्नुपर्छ। तथ्यहरूलाई एक एक गरेर केलाउन सक्नुपर्छ र त्यो तथ्यले जे बोलिरहेको छ त्यसलाई स्वीकार गर्दै अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर मैले सभामुख महोदय प्रस्तुत सिद्धान्त र प्राथमिकता अध्ययन गर्दा मैले के पाएँ भनेदेखि सरकार खास गरी अर्थतन्त्रका समस्याप्रति, अर्थतन्त्रका चुनौतीप्रति बेखबर रहेको मैले महसुस गरेँ। चुनौती कहाँनिर छ, समस्या कहाँनिर छ, कहाँबाट हामीले चुनौतीको सामना गर्न कसरी अगाडि बढ्नु पर्यो त्यसतर्फ बेखबर रहेको मैले यो चाहिँ दस्तावेज पढ्दा अनुभव गरेँ सभामुख महोदय। खास गरिकन प्रधानमन्त्री कार्यालयको मातहतमा रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले गत हप्ता आफ्नो प्रतिवेदन तथ्याङ्क प्रकाशित गरेको छ। उक्त तथ्याङ्कले राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा प्रकाशित भएको उक्त तथ्याङ्कले नेपाली अर्थतन्त्रलाई मन्दीको अवस्थामा पुगेको छ भन्ने तथ्य उद्घाटित गरेको छ। सभामुख महोदय, नेपाली अर्थतन्त्र यति बेला मन्दीको अवस्थामा छ। यो अरू कसैले भनेको होइन सभामुख महोदय, सरकारको आधिकारिक संस्था राष्ट्रिय तथ्याङ्क कार्यालयले
गत हप्ता प्रकाशित गरेको तथ्याङ्कले बोलेको यो चाहिँ विषय हो सभामुख महोदय। देशको अर्थतन्त्र मन्दीमा गएको छ। यो मन्दीमा गएको छ भन्ने कुरालाई हामी ढाक्छौँ कि मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्छौँ कि र मन्दीमा गएको छ तर हामी अब यसलाई योभन्दा अरू बिग्रन नदिएर यसलाई चाहिँ लयमा फर्काउने, अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउने त्यो सङ्कल्पका साथ अगाडि बढ्छौँ। यो दोबाटोमा हामी छौँ र निसन्देह अहिले चाहिँ हामीले के अठोट गर्नुपर्छ सभामुख महोदय भनेदेखि नेपाली अर्थतन्त्र मन्दीमा गएको छ भन्ने तथ्यलाई स्वीकार गर्दै त्यसलाई सामना गर्ने, त्यसले सृजना गरेको चुनौतीलाई सामना गर्ने अठोटका साथमा बजेट प्रस्तुत हुनुपर्छ, सिङ्गो सदन प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। के छ भन्दाखेरि अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिकको तुलनामा यस आर्थिक वर्षको पहिलो त्रैमासिकको कुल गृहस्थ उत्पादन 0.4%ले ऋणात्मक छ। अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासिकको तुलनामा यस आर्थिक वर्षको दोस्रो त्रैमासिकको कुल गृहस्थ उत्पादन 0.73%ले ऋणात्मक छ। अर्थात् अघिल्लो आर्थिक वर्षका लगातारका 2 त्रैमासिकको तुलनामा यस आर्थिक वर्षका 3 त्रैमासिकहरूको कुल गृहस्थ उत्पादन ऋणात्मक हुनुले मुलुक आर्थिक मन्दीमा गएको छ भन्ने कुराको यसले पुष्टि गर्दछ। यो त्यसको एउटा जबरजस्त प्रमाण हो सभामुख महोदय। चालु आर्थिक वर्ष यो सच्चाइलाई कि आर्थिक रूपमा मुलुक मन्दीमा गयो भन्ने यो सच्चाइलाई यो प्रस्तुत सिद्धान्त र प्राथमिकताले इग्नोर गरेको छ, देख्न चाहेको छैन वा देखेर पनि नदेखा जस्तै गरेको छ। मैले यता कता सुन्छु यो सच्चाइ जस्ताको तस्तै भनिदियो भने जनतामा त्रास पैदा हुन्छ, त्यो त्रास नफैलियोस् भनेर पनि यो सच्चाइलाई लुकाउनुपर्छ भन्ने पनि यता कता चर्चा गरेको सुन्छु। यो जनताप्रतिको अविश्वास हुन्छ सभामुख महोदय यस प्रकारको विश्लेषण। त्यस कारणले सत्यलाई जस्ताको तस्तै समाजका समक्ष, सदनका समक्ष प्रस्तुत गर्नुपर्छ र सत्यले सृजना गरेका चुनौतीहरूलाई, तथ्यले सृजना गरेका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्ने आँट गर्नुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। यस दृष्टिकोणबाट हेर्दा प्रस्तुत सिद्धान्त र प्राथमिकता चुकेको छ सभामुख महोदय। यति मात्रै होइन, अर्थतन्त्रका परिसूचकहरू अनेक कोणहरूमा अत्यन्त गम्भीर छन् सभामुख महोदय। चालु आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरिरहँदाखेरि के दाबी गरिएको थियो भनेदेखि आर्थिक वृद्धि दर 8% हुन्छ भनेर बडो उच्च स्वरमा दाबी गरिएको थियो। स्वभावैले 8% को आर्थिक वृद्धि दर सबैका निम्ति आश लाग्दो कुरा पनि थियो। होस् न त, हुन्छ भने राम्रै कुरा हो भन्ने थियो। तर आज हामी कहाँ आइपुगेका छौँ? आज हामी कुन ठाउँमा आइपुगेका छौँ? स्वयं केन्द्रीय राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको पछिल्लो प्रतिवेदनका अनुसार हाम्रो यो चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर सभामुख महोदय 2.16% खुम्चिने त्यसले प्रक्षेपण गरेको छ, अनुमान गरेको छ। कहाँको 8% को अनुमान सभामुख महोदय, कहाँको चाहिँ 2.1% खुम्चिने अवस्था। हाम्रा अनुमानहरू कति हावादारी छन्, कति अयथार्थ छन्, कति त्यो चाहिँ ग्राउन्ड रियालिटीलाई इग्नोर गरेर चाहिँ प्रस्तुत हुने गर्छन् भन्ने कुराको यो एउटा चाहिँ नमुना हो सभामुख महोदय। त्यसै गरी सभामुख महोदय कुल गृहस्थ उत्पादनको 6.41% मात्रै अहिले हामी बचतमा छौँ। हाम्रो जति पनि गृहस्थ उत्पादन छ त्यसको चाहिँ 6.41% मात्रै बचत हुने गरेको छ र जिडिपीको 93.59% उपभोगमै सकिने स्थिति छ सभामुख महोदय। ज्यादै न्यून अर्थात् 1400 को हाराहारीको अमेरिकी डलरमा प्रति व्यक्ति आइपुगेको छ। अघि पनि यस विषयमा चर्चा भयो, हामी धेरै पछाडि परेका छौँ भनेर। त्यस्तै गरी वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीतिको दृष्टिकोणले सभामुख महोदय 7.44% भन्दा बढी छ मुद्रास्फीति र निर्यात यस बिचमा निर्यात 30% भन्दा बढीले घटेको छ। अर्थतन्त्रका यी सूचकहरूले हामी कहाँनिर छौँ भन्ने कुरा बताउँछ सभामुख महोदय। त्यस्तै गरी सभामुख महोदय राजस्व सङ्कलनको कुरा गर्ने भनेदेखि त अत्यन्त कहाली लाग्दो, अत्यन्त त्रासदीपूर्ण अवस्थामा हामी आइपुगेका छौँ। देश कसरी चल्छ? अर्थमन्त्रीले
कसरी सम्हाल्नुहुन्छ अर्थतन्त्रलाई, अथवा त्यो ठाउँमा हामी आइपुगेका छौँ। राजस्व सञ्चालनको अवस्था के छ भनेदेखि चालु आर्थिक वर्षको लक्ष्यको तुलनामा यो आर्थिक वर्षमा जुन लक्ष्य निर्धारण गरिएको थियो त्यो लक्ष्यको तुलनामा आजका मितिसम्म आइपुग्दा हामीले लक्ष्यको तुलनामा 50% मात्रै कर राजस्व परिचालन गर्न सकेका छौँ। लक्ष्यको 50%, यो कुनै जोकको विषय होइन सभामुख महोदय, यो धेरै सिरियस इन्डिकेसन हो। यसले हाम्रो अर्थतन्त्रको अवस्था के छ भन्ने कुरा बताउँछ सभामुख महोदय। त्यसै गरी म राख्न चाहन्छु सभामुख महोदय, लक्ष्यको तुलनामा 50% कम भएको मात्रै होइन सभामुख महोदय, गत वर्ष यही समयमा सङ्कलन भएको राजस्वको तुलनामा यो वर्ष सङ्कलन भएको राजस्व 13%ले कम छ। गत वर्षभन्दा 13%ले कम छ। यो वर्षको लक्ष्यको तुलनामा 50%ले कम छ र गत वर्षको तुलनामा हामी 13%ले कम छ। सभामुख महोदय, यो राजस्व परिचालनसँग सम्बन्धित अर्को एउटा कहाली लाग्दो आँकडा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको मितिमा चालु आर्थिक वर्षमा चालु आर्थिक वर्षको राजस्व 708 अर्ब सङ्कलन भएको छ आजको मितिमा। गत आर्थिक वर्षमा आजकै मितिमा कति सङ्कलन भएको थियो भन्दाखेरि 817 अर्ब सङ्कलन भएको थियो। गत आर्थिक वर्षमा आजको मितिमा 817 अर्ब सङ्कलन भएको थियो। आज चालु आर्थिक वर्षमा 708 अर्ब सङ्कलन भएको छ। हामी हिजो कहाँ थियौँ र आज कहाँ आइपुग्यौँ? सभामुख महोदय, गत वर्षको तुलनामा मात्रै कम भएको होइन सभामुख महोदय, चालु आर्थिक वर्षको राजस्व परिचालन गत वर्ष होइन त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि यो वर्ष कम छ सभामुख महोदय। त्योभन्दा अघिल्लो वर्ष 722 अर्ब, अघिल्लो वर्ष होइन त्योभन्दा अघिल्लो वर्ष हामीले यति बेला 722 अर्ब सङ्कलन गरेका थियौँ। अहिले हामी 708 अर्बमा छौँ। गत वर्षको तुलनामा मात्रै होइन सभामुख महोदय, त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि हामी अहिले राजस्व परिचालनका दृष्टिकोणले हामीहरू पछाडि छौँ। यसले के देखाउँछ सभामुख महोदय? हाम्रो कर प्रशासन, हाम्रो यो चाहिँ राजस्व व्यवस्थापन कहाँनिर छ? यसले चाहिँ यो राजस्व परिचालनको यो अवस्थाले हामीलाई चौतर्फी रूपमा आर्थिक सङ्कटतर्फ डोर्याइरहेको छ, धकेलिरहेको छ सभामुख महोदय। यसले स्वाभाविक रूपमा सार्वजनिक खर्च व्यवस्थापनमा अत्यन्त ठुलो समस्या सृजना गरेको छ। सार्वजनिक खर्च व्यवस्थापन अहिले सङ्कटापन्न अवस्थामा आइपुगेको छ। चालु आर्थिक वर्षको हालसम्मको खर्च गत वर्षको भन्दा खर्चको अवस्था के छ हेर्नु फेरि? आम्दानीको अवस्था त त्यस्तो, खर्चको अवस्था के छ भन्दाखेरि चालु आर्थिक वर्षको हालसम्मको खर्च गत वर्षको भन्दा 19% बढी छ। खर्च 19% बढी छ, तर राजस्व सङ्कलन 13% कम छ। 19 र 13 जोडेर हेरौँ त सभामुख महोदय, हामी कहाँ पुग्छौँ? त्यसमाथि मुद्रास्फीति जोडिदिउँ, हामी कहाँ पुग्छौँ? हाम्रो चाहिँ आर्थिक सामर्थ्य कहाँनिर छ? त्यति मात्रै होइन सभामुख महोदय, अन्तर्राष्ट्रिय सहयोग, चाहे ऋणको कुरा गर्नुहोस् चाहे अनुदानको कुरा गर्नुहोस्, यसमा भारी मात्रामा कटौती छ। वैशाख 22 गतिसम्म आइपुग्दा हामीले वैदेशिक ऋण जम्मी 54 अर्ब मात्रै प्राप्त गर्न सकेका छौँ। अनुदानको त कुनै गणनायोग्य आकार नै छैन। यस्तो अवस्था छ। पुँजीगत खर्च के छ? पुँजीगत खर्च के छ भने आजसम्म आइपुग्दा 30% को हाराहारीमा त हामीले पुँजीगत खर्च गर्न सकेका छौँ। र सभामुख महोदय, यो चाहिँ जुन सङ्घीय सञ्चित कोष छ, सङ्घीय सञ्चित कोषको अवस्था के छ? पछिल्ला दिनहरूमा म सुनिरहेको छु सम्बन्धित कार्यालयहरू, सम्बन्धित निकायहरूले यो चाहिँ सङ्घीय सञ्चित कोषको आँकडा सार्वजनिक गर्न हेजिटेसन गरिरहेका छन्। त्यो चाहिँ कति चाहिँ भने दैनिक रूपमा बढिरहेछ, कति बताउनु भनेर हेजिटेसन गरिरहेछन्। म सुन्दैछु सङ्घीय सञ्चित कोष आजका मितिमा करिब 200 अर्बले ऋणात्मक छ। सङ्घीय सञ्चित कोष 200 अर्बले आजका मितिमा ऋणात्मक छ भने हामी आर्थिक दृष्टिकोणले कहाँ आइपुगेका छौँ सभामुख महोदय? यस्तै गरी सभामुख महोदय, चैत्र महिनासम्मको निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 26.34%ले कम छ। निर्यात अघिल्लो वर्षभन्दा 26.34%ले कम छ। आयात 18.08%ले कम छ। आयात त घट्यो नि भनेर यता कता चित्त बुझाउनु खोजेको हामीले सुन्छौँ सभामुख महोदय। यथार्थ त्यस्तो होइन। आयात घट्नु सकारात्मक कुरा हो सभामुख महोदय, तर उत्पादन वृद्धि, रोजगारी सृजना र पुँजी निर्माणसँग सम्बन्धित वस्तुको आयात समेत रोकिएको कारणले गर्दा यो चाहिँ आयात 18.8% कम हुन गएको छ सभामुख महोदय। यो कुनै सकारात्मक लक्षण होइन। त्यस्तै गरी निजी क्षेत्रमा प्रभाव भएको कर्जा गत वर्षको तुलनामा 76%ले कम छ।
गत वर्षको तुलनामा 76%ले कम निजी क्षेत्रमा कर्जा प्रवाह भएको छ। राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्था सृजना भएको छ। तलब, पेन्सन, सामाजिक सुरक्षा, समावेशको भुक्तानी, निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी गर्नुपर्ने अनिवार्य दायित्व 120 अर्बभन्दा ज्यादा भइसकेको छ। उत्पादन, रोजगारी, माग, आपूर्ति, आयात निर्यात सबैतिर भारी मात्रामा गिरावट छ। निजी क्षेत्रले अघि पनि चर्चा गर्नु पूर्ववक्ता मान्यजीले चर्चा गर्नुभएको थियो, निजी क्षेत्रले इतिहासमा कहिल्यै नभएको एउटा पीडाको महसुस गरिरहेको छ। निजी क्षेत्र अत्यन्त ठुलो त्रासमा चाहिँ यति बेला बाँचिरहेको छ। कसरी आफ्ना व्यवसायहरू, कसरी उद्योग कसरी सञ्चालन गर्ने, कसरी चाहिँ ऋण, कसरी त्यसको कसरी ब्याज भुक्तानी गर्ने, यस्ता समस्याहरूबाट उनीहरू चाहिँ कल्पनातीत पीडामा चाहिँ तडपिरहेका छन्। निजी क्षेत्र तडपिरहेको छ। लघु वित्त र सहकारी क्षेत्रमा देखा परेका समस्याहरू अत्यन्त विकराल बनेका छन्। यी समस्याहरूले अर्थतन्त्रलाई अर्को कोणबाट चुनौती दिइरहेका छन्। मिटर ब्याजीहरूका अपराध कर्मले अर्थतन्त्रका विरुद्धमा चुनौती खडा गरिएको छ। यस प्रकारका समस्याहरूको बिचमा हामीहरू छौँ सभामुख महोदय। त्यस अर्थमा सभामुख महोदय, यो सच्चाइलाई कि अर्थतन्त्रका परिसूचकहरू अत्यन्त गम्भीर छन्, अत्यन्त नकारात्मक छन्, आर्थिक दृष्टिकोणले हामी गम्भीर समस्यामा छौँ र मुलुक आर्थिक मन्दीमा आइपुगेको छ। यदि हामीले सार्थक पहल लिन सकेनौँ भने, यदि हामीले त्यो उचाइबाट समस्या जुन प्रकृतिको छ त्यही उचाइबाट समस्याका विरुद्ध जुझ्ने आँट गरेनौँ भने, योजना निर्माण गर्न सकेनौँ भने सभामुख महोदय, त्यो चाहिँ यो खास गरिकन आर्थिक मन्दीको यो जुन अवस्था छ, आर्थिक मन्दी, आर्थिक सङ्कट हुँदै एउटा फेल्ड स्टेटतिर जाने, आर्थिक दृष्टिकोणले धेरै ठुलो चुनौती निर्माण गर्ने त्यो जोखिम छ सभामुख महोदय। त्यस कारणले हामी चाने चुने अवस्थामा छैनौँ, सामान्य अवस्थामा छैनौँ भन्ने सच्चाइलाई महसुस गर्दै सिद्धान्त र प्राथमिकता तय हुनुपर्छ र त्यो सिद्धान्त र प्राथमिकताको आलोकमा बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसै गरी सभामुख महोदय, यो तर यहाँ के छ भनेदेखि विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताले आर्थिक गतिविधिमा शिथिलता आएको, अर्थतन्त्र दबावमा भएको, लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको, सरकारको वित्त सन्तुलनमा चाप परेको जस्ता पदावलीहरू सामान्य अवस्थामा देखा पर्ने सामान्य प्रकृतिका समस्याहरूमा छ क्यारे मुलुक भन्ने खालको चाहिँ प्रकृतिका पदावलीहरूको प्रयोग गरिएको छ र यो आर्थिक मन्दीको अवस्थालाई यो चाहिँ वास्तवमा उजागर गर्न सङ्कोच मानिएको छ या छोप्न खोजिएको छ। यसले समस्याको समाधान दिँदैन सभामुख महोदय। त्यस कारणले केन्द्रीय तथ्याङ्क कार्यालय लगायतका सरकारी निकायहरूबाट सार्वजनिक भएका तथ्याङ्कहरूलाई सदन समक्ष जानकारी पनि दिनुपर्छ र त्यही जगमा उभिएर हामी त्यहाँनिर छौँ भन्ने सच्चाइलाई महसुस गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सिद्धान्त र प्राथमिकताले के भन्छ भनेदेखि विश्व आर्थिक परिदृश्य र केही आन्तरिक कारणले गर्दा यो अवस्था सृजना भएको हो भनेर सिद्धान्त र प्राथमिकताले बताएको छ सभामुख महोदय। विश्वको चाहिँ आर्थिक परिदृश्यको सहायक भूमिका होला, तर सभामुख महोदय, विश्वको आर्थिक परिदृश्यको भूमिका निर्णायक होइन। यो कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। सहायक हुन सक्ला तर यसको भूमिका निर्णायक होइन। यसका लागि वास्तवमा यो सत्ता गठबन्धनका आजका र हिजोका नीति र निर्णयहरू मुख्य रूपले जिम्मेवार छन्। यो सत्ता गठबन्धनको आज र हिजोका निर्णयहरू, नीति र निर्णयहरू मुख्य रूपले जिम्मेवार छन्। म स्मरण गर्न चाहन्छु सभामुख महोदय, नाकाबन्दीको बेलामा हामीले हाम्रो अर्थतन्त्रलाई सम्हालेर लिएर आयौँ, भूकम्पको बेलामा हामीले चाहिँ सम्हालेर लिएर आयौँ, कोभिडको महामारीको बेलामा मुलुकलाई आर्थिक मन्दीमा जानबाट जोगाएर लिएर आयौँ। सभामुख महोदय, के त्यस्तो खण्ड खातिर पर्यो र आज मुलुक यो आर्थिक मन्दीको अवस्थामा आइपुगेको छ? यो खण्ड खातिर कहाँनिर परेको छ भने सत्ता गठबन्धनका आजका नीतिहरू र हिजोका नीतिहरू, आजका निर्णय र हिजोका निर्णयहरूको कारणले गर्दा मुलुक आज आर्थिक रूपले यो परिदृश्यमा आइपुगेको हो भन्ने सच्चाइलाई देख्न सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। सभामुख महोदय, म अर्को एउटा तथ्याङ्क स्मरण गर्न चाहन्छु। 2074 भन्दा अगाडिको दशकमा औसत 4% रहेको आर्थिक वृद्धि दर 74 देखि 76 सम्मको 3 आर्थिक वर्षमा हामीले चाहिँ 6.5% को औसत 6.5% को हाराहारीमा माथि उठाउन सकेका थियौँ। त्यस अवस्थाबाट अहिलेको अवस्थामा हामी आइपुग्यौँ। 74 भन्दा अगाडि 4% को हाराहारीमा आर्थिक वृद्धि हुने गरेको थियो। 74 देखि 76 सम्म हामीले 6.5%
मैले यो कुनै वैयक्तिक रूपमा यो आँकडा भनिरहेको छैन, सरकारका आधिकारिक आँकडाबाट मैले यो उद्धरण गरेको छु सभामुख महोदय। 6.4% हाराहारीको आर्थिक वृद्धिलाई हामीले 74 देखि 76 सम्म 6.5% हाराहारी औसतमा ल्याइ पुर्यायौँ। तर आज त्यो 6.5% को आर्थिक वृद्धि दर 7-8 हुँदै डबल डिजिटमा पुग्नुपर्ने अवस्थामा अहिले हामी कहाँ आइपुगेका छौँ सभामुख महोदय भन्दाखेरि 2.1% को आर्थिक वृद्धि दर हुने प्रक्षेपणमा। यो त प्रक्षेपण हो सभामुख महोदय। आर्थिक वर्षको अन्त्यसम्ममा यही प्रक्षेपण पनि कायम रहन्छ कि अझ त्यो त्यसमा पनि कटौती हुन्छ भन्न सकिँदैन सभामुख महोदय। त्यस कारणले स्थिति यस्तो खालको छ। त्यसर्थ नेपाली अर्थतन्त्रलाई यस्तो त्रासदीपूर्ण मन्दीको अवस्था चपेटाबाट कसले पुर्यायो, यो विषयमा चाहिँ छलफल गर्नु पर्दैन सभामुख महोदय। यसको जिम्मेवारी कसैले लिनु पर्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु फेरि पनि रियालिटीमा टेकेर अगाडि बढ्ने आँट गरौँ सभामुख महोदय। समस्या चिन्न नसक्ने हो भने, सरकारका आधिकारिक तथ्याङ्कहरूलाई विश्वास गरेर अगाडि बढ्न नसक्ने हो भने र त्यस अनुरूप नै हामीले आफ्ना सिद्धान्त र प्राथमिकतालाई रिसेटिङ गर्न तयार नहुने हो भनेदेखि र समस्या केन्द्रित र समाधानमुखी बाहिर अगाडि बढ्न आँट नगर्ने हो भने सभामुख महोदय हामी कहीँ पनि पुग्दैनौँ। हाम्रो ओह्रालो यात्रा रोकिँदैन। ओह्रालोको गाडी ब्रेक फेल भएको ओह्रालोको गाडीको अवस्थामा हाम्रो देशको अर्थतन्त्र नपुगोस् सभामुख महोदय। त्यो चिन्ताबाट चिन्तित भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसर्थ म दोहोऱ्याएर भन्न चाहन्छु हामीले चाहिँ चुनौतीलाई देख्ने, सामना गर्ने र हाम्रो अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउँदै थप बिग्रनबाट रोक्ने र क्रमशः गतिशील बनाउँदै लयमा फर्काउने र समृद्धितर्फको यात्रा सुनिश्चित गर्ने यो दृष्टिकोणका साथ जानुपर्छ। त्यस अर्थमा कर्मकाण्डी शैलीको सिद्धान्त र प्राथमिकताले हुँदैन सभामुख महोदय। त्यो उचाइबाट सिद्धान्त र प्राथमिकता आउनुपर्छ सभामुख महोदय। सिद्धान्त र प्राथमिकतामा राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याहरू के हुन्, किन यो तहको समस्या देखा पर्यो त्यसलाई चाहिँ देख्न सक्नु पर्यो। कर प्रणालीलाई प्रगतिशील र न्यायपूर्ण बनाउने, करको दायरा विस्तार गर्ने, कर प्रशासनलाई प्रभावकारी बनाउने, कर चुहावटलाई नियन्त्रण गर्ने हिम्मतका साथ आउनु पर्यो सभामुख महोदय। टालटुल गरेर यो चाहिँ राजस्व परिचालनमा देखा परेको यी समस्याहरूको समाधान हुन सक्दैन। त्यस्तै गरी सभामुख महोदय सरकारी सहकारी र निजी क्षेत्रबीचको सहकार्यलाई बढाउने, सहकारी र निजी क्षेत्रको मनोबल उठाउने, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने र व्यापार असन्तुलन कम गर्ने दृष्टिकोण बोकेर आउनु पर्यो सभामुख महोदय। सिद्धान्त र प्राथमिकता समस्यालाई सामना गर्ने र यो चाहिँ सामान्य खालका पदावलीहरू समस्या सामना गर्ने होइन व्यवस्था गर्न खोज्ने तरिकाबाट कहीँ पनि पुगिन्न। दिगो र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने, गरिबीको रेखामुनि रहेका जनसङ्ख्याको अनुपात कम गर्ने, गरिब र धनी बीचको खाडल घटाउने, संविधान प्रदत्त मौलिक हक अनुरूपको नागरिकको शिक्षा, स्वास्थ्य, खानेपानीको अधिकार सुनिश्चित गर्ने जस्ता कुराहरू। त्यो कुन जगमा उभिएर यी कुराहरू गरिन्छ त्यसले चाहिँ यी कुराहरूको एउटा चाहिँ कि केवल ओठे अभिव्यक्ति हुन् कि कार्यान्वयनको सामर्थ्य यिनले राख्छन् भन्ने कुरा त्यसले बताउँछ सभामुख महोदय। त्यसर्थमा सभामुख महोदय म के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो देशको अर्थतन्त्र अत्यन्तै गम्भीर अवस्थामा आइपुगेको छ। हामीले यो सच्चाइलाई राम्रोसँग महसुस गर्न जरुरी छ र अहिले चाहिँ यो यद्यपि सिद्धान्त र प्राथमिकतामा भनिएको छ, विभिन्न कुराहरू भनिएको छ। सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने, सामाजिक सुरक्षाका क्षेत्रमा के कस्ता समस्या छन् हामी त्यसमा प्रवेश गर्न चाहेका छौँ कि छैनौँ। अहिले सामाजिक सुरक्षाका नाममा वितरणको प्रतिस्पर्धा छ सभामुख महोदय। यो वितरणको प्रतिस्पर्धा यहाँ सङ्घीय संसदमा यहाँ रहेका दलहरूका बिचमा मात्रै सभामुख महोदय, 3 तहका सरकारहरूका बिचमा पनि छ। हामी त्यसलाई कसरी नियमित गर्छौँ, कसरी प्रभावकारी गर्छौँ, कसरी प्राथमिकीकरण गर्छौँ, कसरी मुख्य समस्यामा केन्द्रित गर्छौँ त्यस विषयमा केही छैन सभामुख महोदय। निजी क्षेत्रको मनोबल बढाउने भनेर पुग्दैन सभामुख महोदय। निजी क्षेत्रको मनोबल हामी कसरी बढाउँछौँ? निजी क्षेत्र के भनिरहेको छ भने हिजो चाहिँ चालु पुँजी कर्जाले समस्या सिर्जना गर्यो, त्यसलाई चाहिँ इन्स्टलमेन्टमा तिर्ने व्यवस्था गर्यो, त्यसले पनि पुगेन। अब हामी ऋण तिर्न सकिरहेका छैनौँ, ब्याज तिर्न सकिरहेका छैनौँ, हाम्रो कारखाना चलिरहेको छैन, हाम्रो व्यापार चलिरहेको छैन। सभामुख महोदय हरेक तेस्रो सटर बन्द हुँदैछ देशव्यापी रूपमा। तथ्याङ्क हामी सङ्कलन गरौँ त हरेक पसलहरूमध्ये तेस्रो पसल बन्द हुँदैछ र भोलि अर्को दोस्रो पसल पनि बन्द हुने अवस्था देखा पर्दैछ। उद्योगहरू कल कारखानाहरू त्यस रूपमा बन्द हुँदैछन्। त्यस कारणले यो समस्यालाई हामी कसरी समाधान गर्छौँ? त्यस कारण निजी क्षेत्रको मनोबल बढाउने भनेर हुँदैन। निजी क्षेत्र आज के भनिरहेको छ भन्दाखेरि उसको ऋणको, उसको ब्याजको यो समस्या समाधान हुनु पर्यो। उसको उत्पादनका क्षेत्रमा जुन समस्या छन् त्यसलाई समाधान गर्नु पर्यो। सरकारका नीतिहरू उत्पादन मैत्री, निजी क्षेत्र मैत्री हुनु पर्यो। त्यस हिसाबले उनीहरूले भनिरहेका, उनीहरूले औद्योगिक क्षेत्रको माग गरिरहेका छन्।
हामी चाहिँ जग्गा किनेर उद्योग स्थापना गर्न सक्दैनौँ, त्यसले त्यो चाहिँ लागतका दृष्टिकोणले चाहिँ कस्ट इफेक्टिभ हुँदैन। त्यस कारणले यो चाहिँ औद्योगिक क्षेत्र हुनु पऱ्यो, त्यहाँ राज्यले हामीलाई चाहिँ औद्योगिक क्षेत्रमा जग्गाहरू दिनु पऱ्यो, अरू चाहिँ त्यस प्रकारका पूर्वाधारहरू दिनु पऱ्यो भनिरहेको छन्। त्यसतर्फ हामी ध्यान दिन सक्छौँ कि सक्दैनौँ। उनीहरूका समस्यालाई इग्नोर गरेर हामीले चाहिँ केवल निजी क्षेत्रको मनोबल बढाउने मात्रै कुराले मनोबल बढ्दैन। सभामुख महोदय, मनोबल बढाउने नीति र निर्णय लिएर अगाडि आउन सक्नुपर्छ, त्यस हिसाबले लाग्नुपर्छ। र यो औद्योगिक उत्पादन र उत्पादकता वृद्धि गर्ने र लागत कम गर्ने यस ढङ्गले हामी जानुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, सभामुख महोदय म सक्नै आँटेको छु। अरू धेरै क्षेत्रमा चाहे चाहिँ गैर आवासीय नेपालीको कुरा गरौँ। सभामुख महोदय, प्रवासी नेपालीहरूको के छ माग? उनीहरूले चाहिँ देशभित्र हामी प्रवासमा बसे पनि मातृभूमिको सेवामा काम गर्न पाऊँ भन्ने उनीहरूको चाहना छ। हामी प्रवासमा भए पनि हाम्रो मताधिकार सुरक्षित होस् भन्ने उनीहरूको चाहना छ। हाम्रो मताधिकार प्रवासमा हुँदैमा खण्डित नहोस् भन्ने उनीहरूको चाहना छ। हामी त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ? उनीहरू प्रवासी नेपालीहरूलाई मताधिकार सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ? र उनीहरूलाई उनीहरूको सिप, उनीहरूको पुँजी, उनीहरूको प्रविधिलाई राष्ट्र निर्माणमा सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ? यो देश मेरो पनि हो भन्ने त्यो अनुभूति दिलाउन सक्छौँ कि सक्दैनौँ? त्यस हिसाबले जान जरुरी छ। यसरी चाहे शिक्षाको कुरा गरौँ, शिक्षाको सन्दर्भमा आज के छ? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका नाममा दामाशाहीले विद्यालयहरूलाई चाहिँ सानो टोकन सपोर्ट बाँड्ने बाहेक अरू खास केही काम हुन सकिरहेको छैन। त्यसले गर्दा म सभामुख महोदय के आग्रह गर्न चाहन्छु भने यो केवल कार्यक्रमहरूको फेरिस्त प्रस्तुत गरेर चाहिँ मात्रै पुग्दैन। सभामुख महोदय, हामीले चाहिँ हाम्रा चाहिँ आवश्यकताहरूलाई प्राथमिकीकरण गर्न सक्नुपर्छ। प्राथमिकीकरण गर्दाखेरि अहिले जुन प्रकारको चुनौतीको बिचमा हामी छौँ, यो चुनौतीको बिचमा म आग्रह गर्न चाहन्छु, पूर्व वक्ता मान्यजीको पनि भनाइलाई म समर्थन गर्न चाहन्छु। उहाँले एउटा ठिकै कुरा गर्नुभएको छ, यति बेला पपुलिस्ट हुने होइन, रियलिस्टिक एप्रोचको बजेट आउनुपर्छ। ठिक हो, रियलिस्टिक एप्रोचको साथ बजेट आओस् र वास्तवमा बजेटको साइज बजेटमा निर्धारण गरिने कार्यक्रमहरूले चाहिँ यो समस्यालाई देखेको, बुझेको र समाधान दिन सक्ने त्यस ढङ्गले यो आउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, अब म मेरो भनाइलाई टुङ्ग्याउनै आँटेँ, अब धेरै लामो कुरा म राख्न चाहन्न। सभामुख महोदय, समयको कारणले पनि। सभामुख महोदय, बजेटले अवलम्बन गर्ने सिद्धान्तले राष्ट्रिय जीवनका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रका समस्यालाई सम्बोधन गर्न सक्नुपर्छ। हिजोको अनुभवको आधारमा वर्तमान मात्रै होइन, भावी पुस्ताको समेत हेक्का राख्नुपर्छ। सबैलाई नेपालको नागरिक हुनुमा गरिमा र गौरवान्वित महसुस गर्ने वातावरण निर्माण गर्नुपर्छ। सबैलाई अवसर र सम्मान उपलब्ध हुने कुराको सुनिश्चितता गर्नुपर्छ। बजेटले आम जनतामा आत्मविश्वास, इच्छा शक्ति र उत्साहको लहर सिर्जना गर्न सक्नुपर्छ। योजना कार्यान्वयन र उपलब्धिको सङ्कल्प बोकेर बजेट आउनुपर्छ। अन्तर्राष्ट्रिय जगतलाई राष्ट्रिय सामर्थ्यको पहिचान दिन सक्ने हुनुपर्छ। राष्ट्रिय तहमा मात्रै होइन सभामुख महोदय, क्षेत्रीय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा समेत पनि हैसियत र हिस्सेदारी हाम्रो प्राप्त हुन सक्ने गरिकन अगाडि बढ्नुपर्छ। यस्तो प्रकारको सिद्धान्त र प्राथमिकताको पर्खाइमा हाम्रो समाज छ। सभामुख महोदय, यस्तो प्रकारको सिद्धान्त र प्राथमिकताले गाइड गरेको व्यवहार, समस्या चिनेको, समाधान देखेको र कार्यान्वयन हुन सक्ने त्यो रियलिस्टिक एप्रोचको अग्रगामी भावधारा सहितको त्यो प्रकारको बजेटको अपेक्षामा छ हाम्रो समाज। सभामुख महोदय, त्यसर्थ सभामुख महोदय, म आग्रह गर्न चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई कि नेपाली अर्थतन्त्रका सिद्धान्त र प्राथमिकताका कुरा गर्दा अब यथास्थितिवादले हुँदैन, तदर्थवादले पनि हुँदैन, सामान्य सुधारले मात्रै पनि हुँदैन, रूपान्तरणकारी कदमका साथ अगाडि बढ्नुपर्छ। तर दुःखको कुरा सिद्धान्त र प्राथमिकता त्यस रूपमा आउन सकेका छैन। सभामुख महोदय, यिनै कुरा राख्दै सिद्धान्त र प्राथमिकतालाई यस रूपमा रिराइट गरियोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।